मेसमा यो या जनतिहरुले भात खानको निमित्त लाइनमा उभिरहनु भएको छ भने उतातिर पालो पैसाकेहरुले भात खान तयारी गरिरहनु भएको छ। त्यतिखेर हामी बिहाको रौनकमा अति शानदार पूर्वक यो बिहाका जनतिहरु यसरी रमाहट गरिरहेको अवस्था तपाईहरुलाई जानकारी गराउन चाहे। छोराछोरीहरू गोराहरू भए हामी नेपालीहरूसँग विवाह गर्दा ग्रामीण जन्तीमा आइपुगेका जन्तीहरू है अब एकछिन समयपछि भात खान सुरु गर्नेछौँ है।